जोरबुङलो सुकेपोखरी खण्ड अन्तर्गत नागरी चियाबारी तथा एवन ग्रुप चियाबारीमा अन्यत्रबाट आएर क्वारेन्टाइनमा बसेका मानिसहरूको सब टेस्ट आज गरियो। खण्ड स्वास्थ्य केन्द्र सुकेपोखरीका स्वास्थ्य कर्मी तथा एवन ग्रुप र नागरी चियाबारी उपस्वास्थ्य केन्द्रका एएनएमको उपस्थितिमा मानिसहरूको सब टेस्ट गरियो। यस आशयको जानकारी विभागीय सुपरभाइजर सुनिता घतराजले दिएकी हुन्। तपाईँको शुभ नाम चाहिँ? मेरो बालकुमार राई। बालकुमार, घर चाहिँ? घर एभन ग्रुप पिप्लेगाउँ। पिप्लेगाउँ। तपाईँहरू कहाँदेखि आउनुभएको? हामी चेन्नई। चेन्नईबाट आउनुभएको? सबै कतिजना हुनुहुन्छ? हामीहरू छ, पाँचजना हो खासै। हजुर। एकजना हाम्रो बुहारीको दिदी पनि आउनुभएको छ, गर्दाखेरि छजना। अहिले तपाईँहरू होम क्वारेन्टाइनमै हुनुहुन्छ है? होम क्वारेन्टाइन। आज कति दिन भयो बस्नु? तिन दिन हुँदैछ अहिले। अनि यो आज हजुर आज तपाईँहरूको हजुर 20 आइपुगेको 20 21 आज 22 होइन हुँदैछ। उहाँहरू सबैको क्वारेन्टाइन सकेरै रिपोर्ट आयो भने र इनकेस एकैजनाको मात्रै पनि पोजिटिभ आयो भने त्यस्तो अवस्था चाहिँ अब खतराको एउटा सङ्केत हुन्छ। र 14 दिनको क्वारेन्टाइन तपाईँहरूको सकेपछि पनि तपाईँहरू क्वारेन्टाइन जस्तै भएरै बस्नुपर्छ 21 दिन 28 दिनसम्म भन्ने कुरा चाहिँ हेल्थ डिपार्टमेन्टले तपाईँहरूले गरेको छ है। र तपाईँहरूको अहिले यहाँ स्वास्थ्य विभागबाट प्रशासनिक विभागबाट कोही होम क्वारेन्टाइनमा के कस्तो छ निरीक्षण गर्न आएको छ? कोही छैन। दुई दिन त भयो तर आउला नि। आउनुभन्दा अगाडि धेरै इन्फर्म गऱ्यौँ। हजुर। हामीलाई सिलगढीमा के अरे जिटीले गाडी दिन्छु भनेको थियो। हजुर। गाडी पनि आएन। हजुर। कोही अहिलेसम्म हामी रिजर्भ पैसा खर्च गरेर घरसम्म आयौँ, कसैले सोधीखोजी गरेको छैन। अनि हेल्प डेस्कको त अस्ति तपाईँहरूको यो 18 तारिकदेखि बन्द भयो भन्ने कुराहरू छ है? 18 होइन 19 र तपाईँहरू आफ्नै मतलब प्राइभेटमै आउनुभएको? रिजर्भ एयरपोर्टबाट डाइरेक्ट हामी यहाँ माथि धापसम्म आयौँ। आफ्नो कुम्लो कुटुरो बोकेर हामी घर पुग्यौँ। अच्छा अच्छा। कसैले सोधीखोजी गरेन। अन्त तपाईँहरूको गाउँ समाज इष्टमित्र वल्लो घर पल्लो घरले के कस्तो व्यवहार कस्तो प्रकारको वर्ताव गर्दैछ तपाईँहरूलाई? कुनै छैन, केही छैन। अब मेरै छोरी छ, अब सरस्वती भन्ने मेरो छोरी। हजुर। अब त्यसले भन्दा चाहिँ अब यस्तो यस्तो भन्ने चाहिँ अब ठिकै छ, जे जे जस्तो गराउँछ तिमीहरूले हामी ठिकै छ। हजुर। मेरो नाम चाहिँ सुनिता घतराज हो। म चाहिँ सुकिया पोखरी बिपिएचसीको चाहिँ सुपरभाइजर यहाँको है। हामी आज यसरी स्वाब टेस्टको लागि नागरी टी र एभन ग्रुपको जतिजना छ उहाँहरूलाई चाहिँ स्वाब टेस्ट गर्न आइरहेको छौँ है। हुँदैछ स्वाब टेस्ट, उहाँहरूको हुँदैछ स्वाब टेस्ट। अनि अब यसरी हेल्थ सेन्टरबाट हामी सुकिया बिपिएचसीबाट चाहिँ आएको हो हामी। अनि आज चाहिँ अब माने कतिजना चाहिँ आएको छ उहाँहरूलाई गरिदिँदैछ हाम्रो भाइहरूले आएर। अनि अब उब्रेको चाहिँ हामी एभन ग्रुप के अरे नागरी फार्म र नाजियामा लान्छौँ होला, तर हाम्रो त्यो यो कमीले गर्दाखेरि यहाँसम्म मात्रै गर्छौँ होला है। अनि अब कति पुग्छ त्यति गर्छौँ हामी, अन्त यहाँ सक्यो भने चाहिँ हामी नागरी फार्ममा जान्छौँ। एक हप्ता जुन टेस्ट गर्छौँ नि हामीले त्यसको चाहिँ एक हप्ता चाहिँ लाग्छ, अलिक टाइम लाग्छ। एक हप्ता लाग्छ। त्यो एक हप्ताभरिमा चाहिँ जति पनि जतिजनाको अहिले स्वाब टेस्ट हुन्छ उहाँहरू क्वारेन्टाइनमै बस्नुपर्ने हुन्छ कि निस्किँदा हुन्छ बाहिर? होइन, त्यो उहाँहरू क्वारेन्टाइनमा बस्नु पऱ्यो। अच्छा अच्छा। त्यो 14 दिन जबसम्म रिजल्ट हुँदैन उहाँहरू क्वारेन्टाइनमा बस्नु पऱ्यो। 14 दिनदेखि बेसी अवधि भयो भने पनि केही छैन है? हजुर। जस्तो क्वारेन्टाइन त 14 दिन भनिन्छ, 14 दिनमा निस्किन्छ र आज स्वाब टेस्ट हुँदैछ हुनसक्छ कतिजनाको 10 दिन भइसक्यो होला क्वारेन्टाइन र 4 दिनको दिन त उहाँहरूको 14 दिन पुग्छ र उहाँहरू निस्किन्छ। अन्त स्वाब टेस्टको रिपोर्ट चाहिँ त्यो 14 दिनदेखि उनीहरू क्वारेन्टाइनमा बसेको 14 दिनदेखि पछाडि आउँदा चाहिँ यदि पोजिटिभ आयो भने चाहिँ के कस्तो खतरा हुन्छ भन्ने कुरा? हाम्रो चाहिँ क्वारेन्टाइन चाहिँ 14 दिनसम्म चाहिँ हो कि, तर होइन अब त्यो हामीले उनीहरूलाई रिलिजहरू गरेर पनि उनीहरू 28 दिनसम्म चाहिँ घरमै बस्नुपर्छ, यताउति जानु भएन, त्यो भित्रमा उनीहरूको रिजल्ट आउँछ, निश्चय आउँछ।